नमस्कार, युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज मैले यहाँहरूलाई एउटा जानकारीको भनौँ न, हाम्रा पूर्व अर्थमन्त्री, एकदमै सफल अर्थमन्त्री कमरेड भरत मोहन अधिकारीको मृत्युको खबर लिएर आएको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व सफल अर्थमन्त्री, मैले उहाँलाई सफलको दर्जा दिन्छु किनकि उहाँ निष्कलङ्क र कसैले पनि दाग लगाउन नसक्नुभएका एक सफल अर्थमन्त्री हुनुहुन्थ्यो। भरत मोहन अधिकारीको 83 वर्षको उमेरमा निधन भएको छ। मृत आत्माको चिर शान्तिको कामना र वैकुण्ठ बासको कामना सहित शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवान् श्री पशुपतनाथले प्रदान गरून् भन्दै हामी यस गुलमेली अनलाइन टेलिभिजनको तर्फबाट उहाँहरूलाई संवेदना व्यक्त गर्न चाहन्छौँ। र उहाँको मृत्युको खबर अब डिटेलमा म दिँदैछु। काठमाडौँ स्थित हेम्स अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गराउँदा गराउँदै उपचारकै क्रममा पूर्व अर्थमन्त्री अधिकारीको हिजो राति यानि कि शनिबार राति निधन भएको हो। उहाँको विगत 16 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। 83 वर्षीय अधिकारी निमोनिया, श्वास प्रश्वास, मुटु लगायतका रोगबाट ग्रसित हुनुहुन्थ्यो र विगत 2 महिनादेखि अस्पतालमै भर्ना भएर उपचार गराइरहनु भएको थियो उहाँले। यसै गरी हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले भनौँ, पूर्व एमाले र अहिलेको नेकपाका नेता तथा नेपाली जनताका आइकन भनेर पनि मैले उहाँलाई भन्न चाहेँ किनकि भूतपूर्व उपप्रधान तथा इतिहासकै सफल एवं शालीन अर्थमन्त्री हुनुहुन्थ्यो कमरेड भरत मोहन अधिकारी। र यहाँ मैले कमरेड भरत मोहन अधिकारीज्यूले गर्नुभएका केही अति नै सराहनीय कार्यहरू उहाँले गर्नुभएको छ, जुन कि अहिलेसम्म कुनै पनि मन्त्री, अर्थमन्त्री या प्रधानमन्त्रीले पनि गर्न नसकेको कामहरू उहाँ अर्थमन्त्री हुँदा जुन कामहरू गर्नुभएको थियो त्यो कामहरूलाई मैले यहाँ समक्ष राख्न गइरहेको छु। यदि यी बुदागत रूपमा मैले यहाँहरू समक्ष यी उहाँका कामहरूलाई राखेको छु, यदि भुलचुक भएछ, केही छुट भएछ भने कृपया मलाई माफ गरिदिनु होला र तलको कमेन्ट बक्समा मलाई सुधार्ने मौका दिनुहोला। यहाँहरूले जानेका उहाँका कामहरू बारेमा कमेन्ट बक्समा लेखेर उहाँको कार्यलाई, उहाँको उहाँले जीवित रहँदाखेरि गर्नुभएको कार्यलाई अझै जीवन्त पार्ने कार्य गर्न सहयोग गर्नुहुनेछ भन्दै म उहाँले गरेका केही उल्लेखनीय, एकदमै उल्लेखनीय कामको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। उहाँले गर्नुभएको कार्यमध्ये मैले एक नम्बरमा राखेको छु, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारा ल्याएर उहाँले सहकारी चाहिँ गाउँ गाउँमा खोल्नुपर्छ र गाउँ गाउँका जनतालाई रोजगार दिनुपर्छ भन्ने नारा चलाउने व्यक्ति हुनुहुन्थ्यो अर्थमन्त्री, पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीज्यू। यसै गरी आफ्नो गाउँ आफै बनाऊ, उहाँले चाहिँ कसैको भरमा नपरौँ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँको विकास आफै गर्नुपर्छ भनेर नारा पनि ल्याउनु भएको थियो। र उहाँको एकदमै सराहनीय काम अर्को रहेको छ, ज्येष्ठ नागरिक भत्ता यानि कि वृद्ध भत्ता। अहिलेसम्म हाम्रा वृद्ध हजुरबा हजुरआमा आमा बुवाहरूले जति पनिले वृद्ध भत्ता पाउनु भएको छ, यो उहाँ नै अर्थमन्त्री हुँदाका पालादेखि, यानि कि श्री भरत मोहन अधिकारीज्यू अर्थमन्त्री हुँदाखेरि नै उहाँले चलाउनु भएको यो प्रोग्राम हो, अहिलेसम्म पनि यथावतै छ, ज्येष्ठ नागरिक भत्ता, वृद्ध भत्ता। र अर्को छ राष्ट्रिय विभूतिका नाममा सडकको नामाङ्करण, जुन हाम्रो हाइवेहरू छ तिनीहरूलाई चाहिँ राष्ट्रिय विभूतिहरूको नामबाट राख्ने काम पनि उहाँले गर्नुभएको छ, गर्नुभएको थियो। यसै गरी 5 नम्बरमा मैले राखेको छु, हेटौडा काठमाडौँ सुरुङ मार्ग, उहाँले चाहिँ हेटौडादेखि काठमाडौँसम्म टनल वे यानि कि सुरुङ मार्ग बनाउने, सुरुङ मार्गबाट यातायात हुनुपर्छ भनेर उहाँले कुरा उठाउनु भएको थियो। यो पनि उहाँको एकदमै सराहनीय काम हो, यो कहिले पुरा हुने हो त्यो कुरा चाहिँ हामीले कुर्नै पर्नेछ। यसै गरी हरियाली सडक, हरियाली सडक भन्ने उहाँले नारा ल्याउनु भएको थियो, जसमा चाहिँ सडकको दुवैपट्टि वृक्षारोपण गरेर सडकलाई चाहिँ एकदमै हरियाली बनाउनुपर्छ भन्ने नारा पनि उहाँले ल्याउनु भएको थियो। यसै गरी सुत्केरी भत्ता, यानि कि जो गर्भवती महिला हस्पिटलमा गएर सुत्केरी हुन्छन् उनीहरूलाई मैले जाने अनुसार पहिला 1000 रुपियाँ दिने चलन थियो, सायद अहिले पनि त्यही नै छ होला, त्यो भत्ता दिने काम चाहिँ पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीज्यूले नै चलाउनु भएको हो। यसै गरी उहाँले चलाउनु भएको अर्को काम छ, श्रीमान र श्रीमतीको संयुक्त नाममा जग्गा पास गर्ने काम पनि उहाँले चलाउनु भएको थियो। यदि तपाईँहरू श्रीमान श्रीमतीले चाहिँ आफ्नो दुवैजनाको नाममा कुनै घर जग्गा राख्न चाहनुहुन्छ भने त्यो त्यसलाई पनि दुईजनाकै नाममा पास गराउने चलन चाहिँ उहाँकै पालाबाट भएको हो।
नडाटेरै बोल्ने हो भने आजसम्मको राजनैतिक इतिहासमै नगनाएका र एक सफल अर्थमन्त्री भनेर मैले उहाँलाई चिन्छु। हुन त हाम्रो नेपाली समाजमा जो मर्छ मरिसकेपछि उहाँको गुणगान गाउने प्रचलन छ, जस्तै हाम्रो श्रद्धेय कमरेड अस्ति बित्नुभयो, श्रद्धेय कमरेड रविन्द्र अधिकारीज्यू वा नागरिक उड्डयन तथा पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको थियो। तर जति उहाँको चर्चा हुनुपर्ने जीवित रहँदासम्म नभएर जुन दिन जति बेला उहाँको मृत्यु भयो त्यति बेलैबाट उहाँको चर्चा गर्न थालियो। हुँदाहुँदा हाम्रो देशको गफाडी प्रधानमन्त्री यानि कि टुक्के प्रधानमन्त्रीले समेत व्हाइट बडी काण्डमा उहाँको कुनै संलग्नता थिएन भनेर अहिले बल्ल जब मृत्यु भयो, मृत्यु भइसकेपछि उहाँले पुष्टि गर्नुभयो। यदि संलग्नता थिएन हो, मैले यहाँ ब्लेम गर्न खोजेको कुरा होइन कि, यदि संलग्नता थिएन भने उहाँ जीवित छँदै जब यो व्हाइट बडी काण्ड चलिरहेको छ त्यति बेला प्रधानमन्त्रीज्यू किन बोल्न सक्नु भएन? यसरी नै मरेपछि मात्रै गुणगान गाउने हो भने सायद सत्ता सपुतले भनौँ न मिस्टर रविन्द्र अधिकारी जस्तो व्यक्ति जो विकासप्रेमी नेता हुनुहुन्छ उहाँ जस्तो व्यक्तिले पनि हाम्रो देशमा जन्मेर कुनै औचित्य छैन, उहाँहरू जति विकासप्रेमी भए पनि भ्रष्टाचारीको मात्रै औचित्य छ हाम्रो देशमा, विकासप्रेमी नेताहरूको कुनै गणना नै हुन सक्दैन भन्दै म आजको यस हार्दिक श्रद्धाञ्जली सभा भनौँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कमरेड अधिकारीप्रति भरतमोहन अधिकारीप्रति गुलमेली अनलाइन टेलिभिजन र म प्रस्तोता आर्यन भण्डारीको व्यक्तिगत तर्फबाट पनि उहाँहरूप्रति मिस्टर भरतमोहन अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान् पशुपतिनाथले प्रदान गरून् भन्दै आजको यस दुःखद समाचारबाट बिदा चाहन्छु। हस्त नमस्कार, जय देश जय नरेश।